तनहुँको शुक्ला गण्डकी साथ काउरेमा हिरा नेपालीको घर पहिरोले बगाउँदा तीनजना बेपत्ता भएका छन्। अविरल वर्षाका कारण शनिबार दिउँसो नेपालीको घरको सामान सार्ने क्रममा उनीसहित दुईजना छिमेकी बेपत्ता भएको वार्ड नम्बर 7 का अध्यक्ष खड्कसिंह थापा मगरले जानकारी दिए। र यहाँ चाहिँ घटना खास गरेर पहिला थोरै छ सानो घरको पछाडि पहिरो गएको र त्यो घर त्यो सानो पहिरो गइसकेपछि त्यो सामान निकाल्न या त्यो पहिरोलाई उद्धार गर्न गएको लगभग 12-15 जना सबैजना मान्छेहरू सामान निकाल्दै गर्दाखेरि अचानक ठुलो पहिरो गएको हुनाले अहिले हालसम्म पनि तिनजनाको बेपत्ता भएको अवस्था छ र बाँकी जाने 5-6 जना घाइतेहरूलाई हामीले चाहिँ जिबी हस्पिटलमा सो घटनामा 5 जना घाइते भएका छन्। घाइते हुनेहरूमा सोही ठाउँका 40 वर्षीय विष्णुबहादुर नेपाली, 26 वर्षीय विशाल तिमिल सिन्हा, 35 वर्षीय रवि घिमिरे, 18 वर्षीय रूपकुमार नेपाली र 15 वर्षीय विमल नेपाली रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। पहिरो आएको देख्ने बित्तिकै भागेको घाइते विष्णुबहादुर नेपालीले बताए। पहिरो खसेर कुनाको वाल भत्किएपछि बाढीभित्र पस्यो, अब पहिरोभित्र पस्यो, पसेपछि हामी गाउँले चाहिँ गएर सामान सार्नु पऱ्यो भनेर सामान सार्नु लाग्दाखेरिमा माथिबाट आएर पुरेको। त्यहाँ धेरैजना हुनुहुँदो रहेछ सुरुमा त? धेरैजना थियो सुरुमा, साइड मसेर माथि हेर्ने मान्छेले पहिरो आयो भाग भाग भनेपछि कोही कता भाग्दाखेरिमा म त सफल भयो। अब त्यो भाग्दाखेरिमा कोही कता भाग्दाखेरिमा 3 जना पुग्यो। तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो त्यो भाग्दाखेरि? तपाईँ भित्रै हुनुहुन्थ्यो कि बाहिर? हामी बाहिर पिँढीमा सामान सार्दै थियौँ। सामान सार्दाखेरिमा भागियो, भाग्दाखेरि भाग भाग भनेपछि भागियो। आँगनबाट तल हम्फाल्यो, तल हम्फालेपछि अब मैमाथि अब मान्छेहरू हम्फाले, त्यसले गर्दाखेरि म उठ्न सकेन। उठ्न नसकेपछि फेरि पछि उठेर भाग्दाखेरिमा आएर पहिरोले धकाल्यो, टिनले चाहिँ त्यो धकालेपछि अलिक पालेको टिनले धकालेपछि त्यो क्रसले धकालेपछि गएर धान रोपेको खेतमा मुन्टु सबै शरीर डुब्यो। मुन्टु निकालेर यसो हेर्दाखेरि यत्रो ग्याप रहेछ, त्यो ग्यापबाट निस्किन सफल भयो। उनीहरूको बेलचौतरा स्थित जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य छ। बेपत्ता हुनेमा 40 वर्षीय हिरा नेपाली, छिमेकीहरू 37 वर्षीय अनिसा बास्तोला र 65 वर्षीय श्याम भण्डारी रहेको इलाका प्रहरी कार्यालय बेलचौतराका प्रमुख प्रहरी निरीक्षक गणेश सुवेदीले जानकारी दिए। बेपत्ताको साँझसम्म खोजी गरिए पनि फेला पार्न नसकिएको उनले बताएका छन्। खोजी कार्यमा नेपाल प्रहरी, नेपाली सेना, स्थानीय लगायत जुटेका छन्।